हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल ई-शिक्षालय। र आज हामी पढ्न गएको छौँ ग्रेड 12 को वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक, जुन हामीले प्रिभियस भिडियोमा प्रफिट एन्ड लस पढेको छौँ भने योपालि चाहिँ हामी पढेछौँ फाइनान्शियल पोजिसन। सो फाइनान्शियल पोजिसन इज कम्प्लिटली लिङ्क्ड अप अर रिलेटेड विथ द एसेट्स एन्ड लाइबिलिटिज द्याट अ कम्पनी ओन। र यो कुरा गर्दाखेरि चाहिँ हामीले फर्स्ट अफ अल के थाहा हुनु पर्यो भन्दाखेरि फर्म्याट करेक्ट फर्म्याटमा लेख्नुपर्छ र त्यो फर्म्याटमा पर्ने पोइन्ट्सहरू के हुन्छ त्यो पनि हामीले इन्क्लुड गर्ने हो। जस्तै अब फर्म्याटको पोजिसन गर्ने फर्स्टमा के हुन्छ, एसेट्स नोट्स अमाउन्ट भयो। अब स्टार्टिङमा हामी के गर्छौँ त नन करेन्ट एसेट्स लेख्छौँ, नन करेन्ट एसेट्स लेख्छौँ। अब नन करेन्ट एसेट्स भित्र पर्ने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा के हो त प्लान्ट property and equipment सबैभन्दा इम्पोर्टेन्ट। अब प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट भनेको भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ त फर्निचर, मसिनरी, प्लान्ट्स, भेहिकल्स जे छ त्यो सब। अब हामी के लेख्छौँ त सुरुमा वर्किङ नोट लेख्छौँ र 2.1 लेख्छौँ है त। यसलाई 2.1 मा म सँगसँगै लेख्दै जाने किनभने स्पेस कम छ, आई निड टु रब इट डाउन। त्यसैले के लेख्छौँ सुरुमा नोट्स 2.1 मा फर्स्टमा हामी के लेख्छौँ त प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट लेख्छौँ। मैले प्लान्ट मात्रै लेखेँ मैले सर्टकटको लागि। अब प्लान्टमा सुरुमा हामीलाई के दिएको छ त इन्फर्मेसनमा प्लान्ट नै लेख्छौँ र कति दिएको छ 2,20,000 लेख्छौँ। तर हामीसँग के दिएको छ हामीलाई एडिसनल इन्फर्मेसन जसको पोस्टिङ 2 टाइम्स हुन्छ। एउटा डिप्रिसिएसन भनेको तपाईँहरूको केमा पर्छ माथिको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा पर्थ्यो भने अब योसँग हामीले के गर्छौँ त लेस गर्छौँ। लेस 2,20,000 को 10% भने 22,000 भन्छ। कति हुने भयो त कति हुने भयो? सो लेट मी गेट द फोन। 2,20,000 माइनस 22,000 गर्दा कतै 1,98,000 हुने भयो। अब अरू पनि छ कि अरू एसेट्सहरू हामीसँग नभएको कारणले गर्दाखेरि हामी सिम्पली यहाँ के लेख्छौँ 2.1 लेख्छौँ र यहाँ 1,98,000 लेख्छौँ। अब अरू भनेको के पर्छ तपाईँको बायोलोजिकल एसेट्स इन्टेन्जिबल एसेट्स त्यसै गरी अर्को के पर्न सक्छ त इन्टेन्जिबल एसेट्स पछि बायोलोजिकल इन्भेस्टमेन्ट सायद हामीलाई कुनै पनि इन्फर्मेसन यो इन्भेस्टमेन्ट या इन्टेन्जिबल एसेट्स भनेको कस्तो हुन्छ भने तपाईँहरूको प्याटेन्ट, ट्रेडमार्क, कपिराइट जुन एसेट्स जसलाई चाहिँ हामीले देख्न सक्दैनौँ तर त्यसको प्रत्यक्ष असर परिरहेको छ। बायोलोजिकल एसेट यदि हामीलाई दियो भने क्वेसनले कम्प्लिटली बायोलोजिकल एसेट यति भनेर दिएको हुन्छ र हामीले त्यसको पोस्टिङ गर्छौँ है त। र कुनै पनि इन्फर्मेसन नदिएको कारणले गर्दा हामीले यसलाई ड्यास गरेर फाइनल्ली कति लेख्छौँ त 1,98,000। यो 1,98,000 हामी के भन्छौँ त टोटल नन करेन्ट एसेट्स भन्छौँ। अब सबैभन्दा इम्पोर्टेन्ट पार्ट करेन्ट एसेट्समा सबैभन्दा इम्पोर्टेन्ट पार्ट के हुन्छ त इन्भेन्ट्रिज। सो कहिले पनि नबिर्सिनु करेन्ट एसेट्स लेख्ने बित्तिकै फर्स्ट दिमागमा के सेट गर्नु भन्दाखेरि इन्भेन्ट्रिज भनेर सेट गर्नु। इन्भेन्ट्रिज भनेको हाम्रो के भयो त क्लोजिङ स्टक हुन्छ। त्यसैले यसको हामीले वर्किङ नोट बनाउँदैनौँ। सिम्पली इन्भेन्ट्रिज भनेको क्लोजिङ स्टक दिएको छ। क्लोजिङ स्टक हामीलाई कति दिएको छ त 50,000। त्यसमा हामी डाइरेक्टली यहाँ के लेखिदिउँ त 50,000 लेख्दै र मैले त्यसै गरिकन अब अर्को के छ त हामीसँग हेरौँ एकचोटि चेक गरौँ। इन्भेन्ट्री अर्को हेडिङमा के पर्छ तपाईँको प्रिपेड एक्सपेन्सेस। अब प्रिपेड एक्सपेन्सेस हामीलाई क्वेसनले दिएको छ के क्वेसनसँग रिलेटेड छ प्रिपेड एक्ज्याक्टली प्रिपेड। अब यसको लागि हामी अर्को नोट बनाउँछौँ 2.2 र त्यो सबै केसँग रिलेटेड भयो त प्रिपेड एक्सपेन्सेससँग रिलेटेड भयो।
अब प्रिपेड एक्सपेन्सेस सुरुमा के दिएको छ त प्रिपेड रेन्ट इन्फर्मेसनमा दिएको छ प्रिपेड रेन्ट कति दिएको छ त 20,000 र लेस हामी के गर्छौँ त एक्सपायर कति एक्सपायर भनेर क्वेसनले दिएको छ हामीले प्रिपेड रेन्ट एक्सपायर त 2,000 यो 2,000 इन्क्लुड गरेर कति हुने भयो त 18,000 यसरी हामीले लेस एक्सपायर के एक्सपायर त प्रिपेड रेन्ट एक्सपायर भयो 18,000 यसरी हामीले यहाँ नोट्स लेखेको ठाउँमा के गर्छौँ 2.2 लेख्छौँ 2.2 लेख्छौँ र 18,000 लेख्छौँ हेर्दै जाउँ है त क्यास इन ह्यान्ड र क्यास एट ब्याङ्कमा छ यो भनेको हाम्रो केमा पर्छ त अदर करेन्ट एसेट्समा लेख्दा पनि हुन्छ अदर करेन्ट एसेट्समा लेखौँ के फरक परेन अदर करेन्ट एसेट्समा लेख्दा पनि हुन्छ करेन्ट एसेट्समा लेखौँ अदर करेन्ट एसेट्स भनेर एउटा हेडिङ बनाऊ 2.3 भनेर है त अदर करेन्ट एसेट्स हेडिङ बनाऊ जसको अन्तर्गत के पर्यो त क्यास कति दिएको त 1 लाख र त्यसै गरिकन ब्याङ्क कति छ त 2,54,000 भनेपछि कति हुनुभयो त यो 3,54,000 यसलाई हामी के भन्छ 2.3 लेखेर नोट्समा 3,54,000 पनि लेख्यौँ हेरौँ हेडिङ याद गरेँ इन्भेन्ट्रिज प्रिपेड एक्सपेन्सेस अदर अब ट्रेड एन्ड अदर रिसिभेबल ट्रेड एन्ड अदर रिसिभेबल यसको छुट्टै हेडिङ बनाऊँ 2.4 लेखेर 2.4 लेखौँ र के लेख्यौँ त हामीले ट्रेड एन्ड अदर रिसिभेबल मैले रिसिभेबल मात्र लेखेँ रिसिभेबल हाम्रो के छ त हेरौँ है त अकाउन्ट्स रिसिभेबल छ अकाउन्ट रिसिभेबल कति चाहिँ दिएको छ अकाउन्ट रिसिभेबल हेरौँ त 65,000 मैले सबै कुरा सर्टकटमा लेखेर आएको छु हजुरहरूले मेरो बोलीसँग एकचोटि हेर्नु पनि थाहा भइहाल्छ 65,000 अरू छ त अकाउन्ट रिसिभेबल या अकाउन्ट्स पे डेप्टर्सहरू कुनै वर्डहरू छ त छैन डिप्रिसिएसन भइसक्यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन पछि हुन्छ प्रिपेड एक्सन क्लोजिङ स्टक पनि भनेपछि टोटल कति हुने भयो 65,000 सो अकाउन्ट्स ट्रेड एन्ड अदर रिसिभेबल 2.4 लेखेर के लेख्छौँ त हामीले 65,000 सायद यति नै होला यति लेखिसकेपछि के गर्छौँ त हामी यहाँ टोटल करेन्ट एसेट्स भन्छौँ अब टोटल करेन्ट एसेट्स कति भयो त 1,98,000 लाई हामी के पनि गर्दैनौँ यो एउटा भयो यसलाई ए मानिलियौँ ए भयो यसलाई हामी बी मानिलियौँ कति हुन्छ है त 50,000 प्लस 18,000 प्लस 3,54,000 प्लस 65,000 is equals to 4,87,000 4,87,000 अब त्यसै गर्न फाइनली के लेख्नु टोटल एसेट्स अब टोटल एसेट्स चाहिँ कति भयो त 4,87,000 प्लस 1,98,000 गर्दा 6,85,000 6,85,000 त हाम्रो के आयो त टोटल एसेट्स आयो अब एसेट्समा मात्रै सकिँदैन अब यसपछि स्टार्ट हुन्छ कुन पोर्सन त लायबिलिटिज लायबिलिटिज एकदमै सजिलो छ सिम्पल के गर्नु पर्यो त फर्स्टमा हामीले क्यापिटल लेख्नु पर्यो क्यापिटल कति दिएको छ त हेरौँ त एकचोटि 3 लाख दिएको छ क्यापिटल यहाँ मैले साइडमा लेखिदिएँ 3 लाख र त्योसँग हामीले के गर्नुपर्छ त यसमा हामीसँग आएको प्रफिट एन्ड नेट इन्कम इन्कमलाई के गर्नु पर्यो त एड गर्नुपर्ने हुन्छ अब इन्कम कति आएको थियो त हेर्नु त हामी योभन्दा अगाडिको भिडियोमा पढेको थियौँ कति आएको रहेछ त 2,31,000 सो त्यसलाई हामी के गर्छौँ त अब एड गरिदिन्छौँ 2,31,000 टोटल कति हुने भयो त 2,31,000 5,31,000 यति भयो अब सेम प्रोसेस
अगेन ब्याक टु सेम प्रोसेस गर्दा हामीले के गर्छौँ फर्स्टमा लेख्दाखेरि नन करेन्ट लाइबिलिटिज नन करेन्ट लाइबिलिटीको लाइबिलिटिज सबैभन्दा इम्पोर्टेन्ट हेडिङ हो लोन्स एन्ड बरोइङ्स लोन एन्ड बरोइङ अब हामीलाई लोन एन्ड बरोइङ भनेर एउटा मात्रै टर्म छ 1 लाख त्यसैले हामीले डाइरेक्टली यसलाई यसमा लेखिदिन्छौँ 1 लाख यसरी हामीले लोन एन्ड बरोइङ भनेर डाइरेक्टली कति लेख्यौँ त 1 लाख अब स्लाइडलाई अलिकति माथि पुऱ्याउँ 1 लाख लोन एन्ड बरोइङ यसो गरौँ न लाइबिलिटिजको पोर्सन भयो त यहाँ लाइबिलिटिज अब फेरि लाइन तारौँ यो भयो र एउटा क्वेसन यो क्वेसनलाई सिम्पली मैले तल कपी गरेँ त सो बेसिकली अब के पर्छ त लोन्स एन्ड बरोइङ्स भयो एउटा अब अरू प्रायः तपाईँको रिजर्भ भन्ने हुन्छ त्यसमा हामीले इन्फर्मेसन नदिएको कारणले गर्दा हामीले त्यसको पोस्टिङ गर्दैनौँ सो फाइनल्ली नन करेन्टमा के मात्रै पऱ्यो त टोटल नन करेन्ट एसेट्स ए भनेर कति लेखिदियौँ त हामीले यहाँ 1 लाख लेखिदियौँ है अब हामीले याद गर्नुपर्ने कुराहरू यो 5,31,000 झुक्किनु भएन 5,31,000 एउटा भयो अर्को भयो कति 1 लाख अब सिम्पली हामी फेरि के गर्छौँ त करेन्ट लाइबिलिटिज भने अहिलेको जस्तै सिम्पली पहिला सुरु के हुन्छ त तपाईँको पेएबल ट्रेड एन्ड अदर्स पेएबल अब ट्रेड एन्ड अदर पेएबलसँग केसँग अफिलिएटेड हुन्छ त पेएबलसँग वर्किङ नोट बनाउँछौँ 2.5 पेएबल लेख्छौँ अब पेएबल कति छ त पेएबल लेखौँ कति छ पेएबल सिम्पली लाइक 50,000 दिएको रहेछ क्वेसनले अरू इन्फर्मेसन छैन त्यसैले हामीले डाइरेक्ट यसलाई पनि के गर्नु त 50,000 मात्रै लेख्छौँ त्यसै गरिकन अदर करेन्ट लाइबिलिटिज अदर करेन्ट लाइबिलिटिजमा के पऱ्यो त आउटस्ट्यान्डिङसँग रिलेटेड या फेरि अर्को हेडिङ बनाउँछौँ 2.6 अदर करेन्ट लाइबिलिटिज अब अदर करेन्ट लाइबिलिटिजमा के पऱ्यो त हेरौँ है त यो एडिसनल इन्फर्मेसनमा दिएको छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन त्यो हुने भयो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन कति दिएको छ त 4,000 त्यसैले यो पनि कति मात्रै हुनुभयो त 4,000 मात्रै अब फेरि एक सरल चेक गरौँ है त करेन्ट लाइबिलिटिजमा के पर्छ क्यास इन ह्यान्ड त करेन्ट एसेट्स भयो क्यास एन्ड ब्याङ्क करेन्ट एसेट्स प्लान्ट एन्ड मसिनरी भइसक्यो पर्चेस भइसक्यो अकाउन्ट्स रिसिभल भइसक्यो इन्ट्रेस्ट अन लोन भइसक्यो स्यालेरी पनि भइसक्यो प्रिपेड रेन्ट पनि भइसक्यो सेयर क्यापिटल भइसक्यो पेएबल भयो डिस्काउन्टको केस सक्यो स्यालेरी सक्यो लोन सकिसक्यो क्लोजिङ स्टक फिनिस प्रिपेड रेन्ट एक्सपायर पनि गरिसक्यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन 4,000 भर्खरै गऱ्यो डिप्रिसिएसन गऱ्यो सो यसरी अलमोस्ट हाम्रो सबै ट्रान्जेक्सन सकिया जस्तो छ अब एकचोटि हेरौँ है त कति आउनुहोस् त टोटल करेन्ट लाइबिलिटिज कति आउनु छ टोटल करेन्ट लाइबिलिटिज हेरौँ 54,000 यसरी टोटल लाइबिलिटिज चाहिँ कति आउने रहेछ त हेरौँ टोटल
टोटल लाइबिलिटी कति हाम्रो एउटा हामीले गर्नु पर्यो टोटल सरी यहाँ मैले टोटल करेन्ट एसेट्स लेखेर रहेछ नि त टोटल नन करेन्ट लाइबिलिटीज हुन्छ यता नन करेन्ट लाइबिलिटीजमा टोटल नन करेन्ट लाइबिलिटीज टोटल करेन्ट लाइबिलिटी अब टोटल लाइबिलिटीज चाहिँ कति हुने भयो त भन्दाखेरि नन करेन्ट र करेन्टलाई एड गर्नु पर्यो के भयो हाम्रो तपाईँको ए भयो यो सिम्पली बी भयो भनेपछि 1 लाख प्लस 1,54,000 भन्दा 1,54,000 हो अब यो 1,54,000 प्लस 5,31,000 1,54,000 प्लस 5,31,000 गर्दा कति आउनु भयो त यो 1 भयो 1,50,000 टोटल कति आउने भयो त 6,85,000 यो चाहिँ हाम्रो के भयो त फाइनल आन्सर भयो यसरी यो क्वेसन चाहिँ सर्ट आउट भयो अलिकति डिफिकल्ट छ अलिकति कन्फ्युजिङ छ तर हामीले सजिलै एनालाइज गर्न सक्छौँ एनालाइज गर्ने बेला सिम्पली हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि हामीले कसरी पोर्सनलाई डिल गरिरहेको छौँ त गर्दा सुरुमा हामीले के गर्यौँ फर्स्टमा हामीले नन करेन्ट एसेट्स लेख्यौँ प्लान्ट प्रपर्टिज बायोलोजिकल एसेट्स इन्टेन्जिबल एसेट इन्भेस्टमेन्टलाई यसरी डिल गर्यौँ त्यसै गरी हरेकको हामीले वर्किङ नोट बनाएको छौँ र वर्किङ नोट बनाउनुको मेन उद्देश्य भनेको के हो त तपाईँहरूले देखाउनु पर्ने हुन्छ ताकि तपाईँहरू कुनै पनि इन्फर्मेसन चाहिँ कहीँबाट सारेको पनि होइन र त्यसको क्लियर इन्फर्मेसन क्लियर भिजन पाउनु त त्यसैले यो एक्चुअली फेरि डिटेलमा राम्रोसँग बुझ्नु यदि तपाईँलाई कुनै पनि किसिमको प्रब्लम आयो भने डु कमेन्ट इन माई कमेन्ट सेक्सन आई विल ट्राई टु सल्भ योर क्वेसन एज फार एज पसिबल सो टिल देन हैव अ ग्रेट टाइम थ्याङ्क यू